विकसित घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक प्रेम सागर पौडेल हामीसँग हुनुहुन्छ। पौडेल सर, स्वागत छ यहाँलाई। हार्दिक धन्यवाद। पछिल्लो समय नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्ने सन्दर्भ अन्तर्गत सरकारले आफ्नो भूगोल समेटेर नक्सा जारी गरेको छ, प्रशासनिक नक्सा जारी गरेको छ। यो नक्सा जारी गरिसकेपछिको अवस्थालाई तपाईँले कसरी हेरिराख्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा? नेपाल सरकारले यो काम चाहिँ पहिले नै गरिसक्नु पर्ने थियो। साँच्चै भन्यो भने ढिलाइ भयो, तर ढिलो भए पनि यसले एउटा राम्रो काम चाहिँ गर्यो। यस अगाडि हामीले हाम्रो हक दाबी गर्नका लागि हामीसँग आधार थिएन, किनकि मुख्य आधार भनेकै नक्सा हो। अब हाम्रो हातमा नक्सा आइसक्यो भने अब हामीले अरू प्रमाणहरू जुटाएर आफ्नो हक दाबी गर्नका लागि सजिलो भयो। अब औपचारिक रूपमा अगाडि बढ्न सक्ने भयौँ। त्यसैले पनि नेपालमा अहिले पछिल्लो समय सबै नेपालीहरू उत्साहित भएका छन्। यो सरकारले जुन नक्सा ल्याउने काम गर्यो यसलाई चौतर्फी रूपमै समर्थन र स्वागत पनि भएको छ। तर ओलीजीको एउटा भूमिकाप्रति मानिसहरूले शङ्का गरिराखेका छन्, यो कुनै विषय यसलाई जमिन फिर्ता ल्याउने ढङ्गले उहाँले पहल गर्न सक्नु होला कि नहोला, नक्सा मात्रै बनाएर के हुन्छ भन्ने खालका कुरा तर्कहरू पनि उठेका छन्। के भन्नुहुन्छ त ओलीजी, यसमा साँच्चै दरिलो अडानका साथ लाग्नु होला, तपाईँलाई त्यस्तो विश्वास छ? सबैका आफ्ना स्वार्थहरू हुन्छन्। केपी ओलीज्यूको पनि आफ्नो स्वार्थ छैन भनेर भन्न सकिँदैन, उहाँको पनि स्वार्थ होला। तर जेसुकै स्वार्थ भए पनि या जस्तोसुकै स्वार्थबाट प्रेरित भएर भए गरिएको भए पनि यदि नेपालको पक्षमा नेपालीको पक्षमा गरिएको काम हुन्छ भने त्यसलाई सबैले समर्थन गर्नुपर्दछ। अब उहाँले आफ्नो व्यक्तिगत स्वार्थ पूर्तिका लागि देशलाई प्रयोग गर्नुभएको, जनतालाई प्रयोग गर्नुभएको हो या दुरुपयोग गर्नुभएको हो भने त्यहाँनिर चाहिँ प्रश्न उठाउनु पर्छ। तर जब राम्रो काम गर्छ कसैले भने त्यो कुरालाई त त्यो जोसुकै किन नहोस् उसलाई समर्थन त गर्नै पर्छ। तर सरकारका एउटा देशभक्तिपूर्ण कामको स्वागत गर्न नपाउँदै अर्को खालको आलोचना गर्ने तुरुन्तै अर्को आधार पनि सरकार आफैले तयार गरिदिइराखेको देखिन्छ। जस्तो आम नेपाली जनताको मनोविज्ञान एमसिसी विरुद्धमा छ, तर प्रधानमन्त्रीजी चाहिँ एमसिसीप्रति धेरै नै नरम भएर अभिव्यक्ति दिइराखेको स्थिति हुँदाखेरि यता नक्सा सार्वजनिक गरेकोमा सरकारको वाई वाई हुँदाहुँदै फेरि एमसिसीको विषयले सरकारको तुरुन्तै आलोचना गर्नुपर्ने स्थिति जस्तो पनि सडकमा देखिन्छ, जनमानसमा देखिन्छ। अब एमसिसीको चाहिँ अहिले के हो पछिल्लो खिचडी, के पाकिराखेको हो यो एमसिसीबारे तपाईँको के धारणा छ? एमसिसीको विषयमा दुईवटा कोणबाट कुराहरू आइरहेका छन्। एउटा एमसिसी भनेको परियोजना हो, यो परियोजना आफैमा नराम्रो भन्न सकिँदैन, त्यसलाई कसरी स्वीकार्ने या नस्वीकार्ने, कस्तो किसिमले त्यसलाई कार्यान्वयन गर्ने भन्ने त्यो सम्बन्धित देशसँग कुरो सम्बन्ध राख्ने कुरा भयो। यहाँ दुईवटा किसिमले किन कुरा आइरहेको छ भने यो एमसिसी जुन नेपालमा आइरहेको छ त्यो आइपिएससँग जोडिएर आएको छ, अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीको अभिन्न अङ्गको रूपमा आएको हुँदा यसको व्यापक रूपमा विरोध भएको हो। जसरी देशभक्तहरूले विरोध गरिरहेका छन् यसलाई, यो कोणबाट विरोध गरिरहेका छन्, तर कतिपयले फेरि यसलाई माध्यम बनाएर आफ्नो स्वार्थ सिद्ध गर्नका लागि एमसिसी पूर्ण रूपले नै खराब हो भनेर पनि त्यसलाई सरकारको विरोध गर्ने साधनको रूपमा प्रयोग गरिराखिएको छ। यसबाट हामी सावधान हुनुपर्छ। एउटा कुरा के हुन्छ भने सहयोग जुनसुकै देशबाट पनि हामीले लिनुपर्ने हुन सक्छ यदि त्यो देशको हितका पक्षमा छ, जनताको पक्षमा छ भने। तर जति बेला त्यो देशको हितमा हुँदैन त्यति बेला हामीले लिनु हुँदैन। यो कुरामा सरकार र हामी सम्बन्धित सबै सजग हुनुपर्छ, सचेत हुनुपर्छ। तर नेपालमा आइराखेको एमसिसी यो देशको हितमा छ कि अहितमा छ त तपाईँले पनि त यसलाई त नियालिराख्नु भएको छ भने यो त गलत छ भनिसकेँ मैले। दुईवटा कुरा मैले तपाईँलाई स्मरण मात्र गराएको हुँ। यहाँ नेपालमा आएको जुन छ यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत आएको छ,
हाम्रा परराष्ट्र मन्त्रीले त्यसलाई सहमति जनाएको कुरा आएको छ, अर्थ मन्त्रीले सम्झौता गर्नुभएको कुरा आएको छ, विभिन्न विषयहरूमा सम्बन्ध राखेर रा। सरकारले पनि विभिन्न पटक यसलाई कार्यान्वयन गर्नका लागि सम्झौता गरिरहेको छ। सबैभन्दा नराम्रो कुरा त के भएको छ भने पार्लियामेन्ट संसदबाट पास भएको छैन, संसदबाट पास नहुँदै कार्यान्वयनको लागि एमसिए गठन गरेर यसलाई अगाडि बढाइसकिएको छ, बजेट त्यसको लागि पठाइसकिएको छ। त्यसले विगत एक वर्षभन्दा लामो समयदेखि काम गरेको छ र फेरि भर्खरै यो वर्षको लागि थप सूचना समेत जारी गरेको छ। अब यो सन्दर्भमा पार्टी अब गलत काम हो प्रेम सागर सर, यो विषयमा यो राष्ट्रघाती कदमका विरुद्धमा नेकपाको पार्टी समेत आन्तरिक रूपमा विभाजित छ यो विषयमा, सँगसँगै पार्टीबाट निर्णय गरेर यसलाई संसदमा प्रस्तुत गर्नुपर्ने या सरकारले कार्यान्वयन गर्नुपर्ने एउटा राजनीतिक भूमिका दायित्वको पनि प्रधानमन्त्रीजीले उपेक्षा गरेर सिधै संसदमा लगेर पार्टीभन्दा बाइपास गरेर यसलाई चाहिँ अगाडि बढाउन खोजेको हो कि भन्ने पनि उहाँका अभिव्यक्तिले संसदलाई बढी फोकस गरेको हुनाले त्यो अभिव्यक्ति पनि संवेदनशील रूपमा मानिसहरूले हेरिरहेका छन्। भनेपछि अब ओलीजीको वाई वाई गर्ने स्थिति हो कि होइन यो नेपाली राजनीतिमा अहिले भन्ने विषय त जटिल बन्यो नि त भन्ने एउटा प्रश्न मैले तपाईँलाई राखेको। होइन, कामका आधारमा राम्रो र नराम्रो भन्नुपर्छ। जुन एमसिसीको कुरा छ यसमा चाहिँ उहाँले गलत काम गरिरहनु भएको छ। मैले बारम्बार भनिरहेको छु उहाँ विदेशीको प्रवक्ताको रूपमा प्रस्तुत हुनु भइरहेको छ, उहाँलाई त्यसमा दबाब छ भने त्यो कुरा पनि जनतालाई बताउनु पर्छ। र जहाँसम्म यहाँले भन्नुभयो जस्तो नेकपाभित्र दुईवटा मत छ भन्नुभयो, यसलाई हामीले अलिक फरक ढङ्गले पनि हेर्नुपर्छ। किनभने सुरु सुरुमा त्यो पार्टीका धेरैवटा नेताहरूले एमसिसीको विरोध गर्नुभयो, आजको दिनसम्म पनि विरोध आइरहनु भएको एकजना नेता भीम रावल मात्रै देखिनु भएको छ, उहाँले अस्ति संसदमा पनि विरोध गर्नुभयो। र यो समितिको तर्फबाट जुन अध्ययन समिति थियो त्यस सम्बन्धमा गठन भएको पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यूको, हो झलनाथ खनालज्यूको नेतृत्वको कमिटीमा भीम रावलज्यू पनि हुनुहुन्थ्यो, उहाँहरूले रिपोर्ट बुझाउनु भयो प्रधानमन्त्रीलाई र त्यहाँ उहाँहरूले यी कुराहरू संशोधन नगरिकन गर्नु हुँदैन सुझाव दिनुभएको छ। त्यसपछि फेरि सरकारले नीति तथा कार्यक्रमभित्र एमसिसीको नाम हटाएर सबै कार्यक्रमलाई पास गरेको छ। त्यो पास गर्नु अगाडि नै दुईजना सदस्यले पूर्व प्रधानमन्त्री झलनाथ खनाल र भीम रावलज्यूले हस्ताक्षर गरेर मेमोरेन्डम लेटर ज्ञापन पत्र प्रधानमन्त्रीज्यूलाई दिनुभएको छ। त्यो दिँदा दिँदै पनि प्रधानमन्त्रीले त्यसलाई वास्ता गर्नु भएन र नीति तथा कार्यक्रम पास गर्ने क्रममै उहाँले त्यो कुरालाई फेरि जोड दिनुभयो र अझ त्यति मात्रै जोड दिनु भएन, उहाँले त्यो त संसदको प्रोपर्टी हो पनि भन्नुभयो। त्यो कसरी प्रोपर्टी हुन सक्छ? पार्टीमै तिनवटै चरणमा त्यो फेल भइसकेको छ, अत्यधिक सदस्यहरूबाट फेल भएको छ, अस्वीकृत भएको छ, अनि उहाँले गठन गरेको समितिले समेत नगर्नु भनेर यो राष्ट्रघाती छ भनेर प्रतिवेदन पेश गरेको छ। त्यो अवस्थामा कसरी त्यो संसदको प्रोपर्टी हुन सक्छ? त्यो त सरासर गलत काम हो नि। अब ठिक छ प्रेम सर, यो विषयमा एउटा राम्रो काम गरेको आडमा अर्को तरिकाबाट राष्ट्रघात गर्न लागेको हो कि भन्ने शङ्का यहाँ उब्जियो। हो यही यही आशंका शङ्का तपाईँको शङ्का पनि यस मानेमा चाहिँ ठिक छ। अब प्रेम सर, यो विषयलाई यहाँ थाती राखेर उहाँका गुण र दोषका आधारमा समर्थन या विरोध आलोचना खण्डन मण्डन गर्ने कुरा हामी अगाडि नेपाली जनताले गर्दै जानेछन्, बुद्धिजीवी विश्लेषकहरूले गर्दै जानेछन्, यो आगामी खबरदारीको बाटो छँदैछ। म अलिकति सीमा सम्बन्धी विषयलाई नै जोड्छु। नेपालमा भारतले सीमामा हडपेपछि कालापानी क्षेत्रको जुन अत्याचार छ त्यसको विरुद्ध नेपाली जनताले जुन अभिव्यक्ति जाहेर गरे, नेपाल सरकारले जुन निर्णय गर्यो, यो चाहिँ चिनको उक्साहटमा हो भनेर चिनप्रति बढी लाञ्छित गरेर भारतीय अधिकारीहरूले यसको अभिव्यक्ति दिए, यो कतिको संवेदनशील विषय हो र उनीहरू किन चिनप्रति यति धेरै आक्रामक र डाह गरिरहेका छन् नेपालको राजनीतिभित्र भन्ने विषयमा अलिकति तपाईँलाई के लाग्छ? अब चिनका मानिसहरू चिनको विषयमा जसरी इन्डियाका विज्ञहरूले या अरू नेताहरूले जसरी कुरा गरिरहेका छन् या सेनाकै एकजना पदाधिकारीले पनि घुमाउरो भाषामा त्यो कुरालाई व्यक्त गरे, वास्तवमा त्यो भर्सना योग्य छ। म ती कुराहरूलाई
खारेज गर्न चाहन्छु तपाईँ मार्फत नै. यसलाई कसरी पनि हामीले हेर्नुपर्छ भने हामीले चिनको बलमा गरेको कि उनीहरूले गरेको भन्नु. उनीहरूले हिजो 15 मे 2015 चिनसँग सम्झौता गरेर त्यहाँ बाटो खोल्ने काम गर्ने, त्यति बेला के चिनसँग हामीले सम्झौता गरेका थियौँ र के नेपालले चिनसँग सम्झौता गरेर कालापानीबाट इन्डियन सेना धपाउने त्यस्तो किसिमको कुनै योजना बनाएको छ, त्यस्तो कुनै कार्यक्रम लगेको छ र त्यो कुनै पनि आधारबाट देखिँदैन नि त कि चिनले चाहिँ उक्साहट गरेर नेपालीले गर्ने. अर्को कुरा, नेपाल भनेको छुट्टै देश हो, चिन भनेको छुट्टै देश हो. हाम्रो देशको माथि भएको थिचोमिचोको बारेमा के गर्ने त हामीले गर्ने हो नि. अहिले त्यो स्थिति आइसकेको छैन गुहार्नु पर्ने. अहिले त हामी नेपाली नै सक्षम छौँ, हामीसँग पर्याप्त इभिडेन्सहरू छन्, हामीसँग थुप्रै प्रमाणहरू छन्. जसो राजा महेन्द्रले त्यति बेलाका चिनिया राष्ट्रपतिसँग गरेको सम्झौता 1961 अक्टोबर 5 गरेको सम्झौता, 5 बुद्धि जुन सम्झौता छ त्यसमा स्पष्ट रूपले त्यहाँको एक एक ठाउँको नाम समेत लेखेर क्लियर गरिदिएको छ. त्यो बारेमा स्पष्ट गरेको छ कि लिम्पिया धुरासम्मको भूभाग नेपालको हो, होइन? त्यसको लगत्तै 12 महिना 15 दिन पछि जब चिन र इन्डियाको बिचमा लडाइँ भयो, त्यति बेला उनीहरू इन्डियन सेनाहरू त्यो लडाइँ सकिएपछि उनीहरू त्यहाँ चाहिँ बसेका हुन्. त्यसपछि नेपालले 17 पठायो, एउटा चाहिँ त्यो त्यहीँ रहेको अवस्था हो. अब उनीहरूले फिर्ता गरिरहेको छैन, तर सेना कसैको पनि हाम्रो भूमिमा बसेमा त त्यो विदेशीको भूमि त हुँदैन नि, त्यो त हाम्रै भूमि हो नि. त्यसैले उनीहरूले फिर्ता गर्नुपर्नेमा यो चाहिँ उनीहरूले राम्रो अवसर हो इन्डियनको लागि. अब इन्डियनहरूले यो अवसरलाई सदुपयोग गर्न सकेनन् भने इन्डिया नराम्रोसँग अस्थिरतामा फस्छ. अब मलाई लाग्छ इन्डियाको भविष्य त्यसपछि धेरै नराम्रो हुन्छ, किनभने यसलाई हामीले यसरी पनि उ गरौँ. अहिले मोदीको लागि राम्रो अवसर हो. किन अवसर हो भने अहिले नेपाल र इन्डियाको बिचमा जुन सीमा समस्याहरू छ लगायत अन्य समस्या छ, यसमै खेलेर इन्डियाका शत्रु राष्ट्रहरूले पनि नेपाललाई उचाल्न सक्छ, नेपालको भूमि प्रयोग गरेर इन्डियालाई कमजोर बनाउन सक्छ, जस त्यसपछि पाकिस्तानलाई गर्न सक्छन्. सबै दुनियाँलाई थाहा छ कि इन्डियाको वरिपरिको छिमेकीहरूसँग सम्बन्ध राम्रो छैन, अनि ती देशहरूलाई प्रयोग गरेर इन्डियालाई टुक्र्याउनको लागि इन्डियाका शत्रुहरूले खेल्न सक्छन्. यो त नेपालीले एउटा हार्दिकतापूर्ण व्यवहार देखाइरहेका छन् र मोदीको लागि पनि अवसर हो कि आफ्ना सेनालाई फिर्ता लग्ने र नेपाल र इन्डियाको बिचको सिमानालाई अहिले नै निश्चित गर्ने र रेगुलेट गर्ने. त्यो भयो भने इन्डिया सुरक्षित हुन सक्छ. यदि इन्डियाले झोली खोज्यो, नेपालमाथि थिचोमिचो गर्यो, सेनाको दम्ब देखायो भने त्यो बेला चाहिँ इन्डियनहरूलाई धेरै ठुलो मूल्य चुकाउनु पर्छ. अब प्रेम सर, नेपालका लाखौँ नेपालीहरू इन्डियामा छन्, विभिन्न ठाउँमा छन्, फेरि त्यहाँ नेपाली भाषीहरूको सङ्ख्या लाखौँ छ. त्यति मात्र नभएर नेपाली दाजुभाइहरू त्यहाँ सेनामा छन्, भोलि के तिनीहरूले नेपालमाथि भएको थिचोमिचोलाई सहन सक्छन्? तिनीहरूले नेपाली स्वाभिमानमाथिको आक्रमणलाई सहन सक्छन्? त्यो त सहन सक्दैन. अनि त्यति बेला तिनीहरू केही आन्दोलित भयो भने त्यसले कसलाई असर पार्छ, नेपाललाई पार्छ कि इन्डियालाई पार्छ? यो कुरालाई मोदीले राम्रोसँग बुझ्नुपर्छ. मलाई लाग्छ मोदीले बुझ्न सक्नुहुन्छ. अब एउटा चुजबुजयुक्त नेता पनि हो, क्षेत्रीय स्थिरताको पक्षमा उहाँले बोली पनि रहनु भएको छ, र एउटा अलिकति विश्वास गर्ने आधार के लाग्छ भने उहाँको 2 कार्यकालपछि इन्डियाले सोझै नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको छैन. यसबाट इन्डियाले अलिकति आफ्नो व्यवहार करेक्सन गरेको हो कि भन्ने देखिन्छ. अब राम्रोसँग देख्ने समय यो हो कि मोदीले नेपालसँग हार्दिकतापूर्ण तरिकाले समस्या समाधान गर्ने, नेपाललाई अन्याय नगर्ने बाटोमा बढ्नुहुन्छ, या सैन्य दम्ब देखाएर उहाँ आत्मघाती कदम चाल्नुहुन्छ, यो उहाँमाथि नै छ. अब प्रेम सर, यो विषयमा कुराकानी गर्दै गर्दाखेरि राजनीतिक ढङ्गले, कुटनीतिक ढङ्गले हल गर्नुपर्ने सवालमा
अलिकति भारतको गतिविधि चाहिँ सैन्य मनोविज्ञानले नै नेपालमाथि हमला गर्ने मनोविज्ञानबाट प्रेरित भएको हो कि भन्ने देखियो, जस्तो बाटो उद्घाटन रक्षा मन्त्रीले गर्नु, अनि यो विषयमा पटक पटक नेपालको यो सीमा विवादको विषयमा भारतीय सेनापतिले अभिव्यक्ति दिनु, र त्यो अभिव्यक्ति पनि दोस्रो तेस्रो पक्षसँग जोडेर आक्रामक ढङ्गले अगाडि आउनु, यी कुराले गर्दाखेरि भारत चाहिँ सैन्य मनोविज्ञानबाट अगाडि आइराखेको छ भन्ने कुरा त स्पष्टै देखिन्छ नि, होइन र? मलाई त्यस्तो लाग्दैन, किनभने उनीहरूले त्यो यदि त्यस्तो सोचेको छन् भने त्यो मूर्खतापूर्ण हो। कुनै पनि राष्ट्रले त्यस्तो आक्रमण गर्नु अगाडि नाफाघाटाको हिसाब किताब पनि गरेको हुन्छ। यदि इन्डियाले त्यो हिसाब किताब गर्यो भने उसले नेपालमाथि त्यस किसिमको हस्तक्षेप गर्दैन र रियलाइज गरेर उसले आफ्नो कमजोरी सुधार्छ। यदि उसले एउटा देशले जस्तो सोच्न सकेन, नाफाघाटालाई गरेन र मूर्खको तरिकाले कदम चाल्यो भने तपाईँले भनेको जस्तो पनि हुन सक्छ। जस्तो समृद्धिको अभियानमा भने मैले भने नि त्यो आत्मघाती हुन्छ के। अब अहिले यो नसोच्नु, संख्या धेरै र ठुलो हुँदैन, नेपालीहरू पनि त्यहाँ हजारौँमा सेना छन्। ती सेनाहरू एउटै बटालियनमा एउटै ब्यारेकमा छैनन्, तिनीहरू थुप्रै क्षेत्रमा छरिएर रहेका छन्। भोलि नेपालमाथि इन्डियाले एक एक गर्यो भने उनीहरू त्यही विद्रोह गर्न सक्छन्, अनि त्यो विद्रोह भयो भने उसले के गर्छ? र मानौ हामीले नेपाल सरकारले ती सबैलाई बोलाए फिर्ता भने के हुन्छ? अनि 17 त यहाँ क्याम्प छन्, ती क्याम्पलाई हामीले हटाइदियौँ भने के हुन्छ? अहिले पो नेपाली सेना र इन्डियन सेनाको बिचमा मानार्थ महारथीको तपाईँको त ओदा आदान प्रदानको जुन दुवै पक्षले एकअर्कालाई मान्ने जुन के हुन्छ? भोलि त क्याम्प फिर्ता जान्छ, सेनासँगको सम्बन्ध हट्छ, उसले त त्यति सस्तोमा नेपाली सेनालाई उपयोग गरिरहेको छ। उनीहरूको फ्रन्ट लाइनमा लड्नेको इन्डियालाई बचाउने आजसम्म को नेपाली होइन? त्यो इन्डिया बच्नुमा आजको अवस्था पुग्नुमा नेपालीको पनि रगत र पसिना सिंचित भएको छ। यदि नेपालीको रगत र पसिनामाथि इन्डियाले गद्दारी गर्यो भने इन्डिया नराम्रोसँग अन्तहीन द्वन्द्वमा पर्छ र तपाईँ नोट गरेर राख्नुहोस्, इन्डिया टुक्रिन्छ। अब प्रेम सागर सर, यो कुरा इन्डियनहरूले पनि लगभग बुझेकै होलान्, तथापि भारतीय मिडियाले अहिले जे खालको भूमिका खेलिराखेको छ नेपालप्रति र दुई देश बिचको सम्बन्धमा निकै ठुलो दरार उत्पन्न गर्ने स्थितिका प्रचारबाजीहरू भइराखेका छन्, यी मिडियाका प्रचारबाजीहरूलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ? हो, यहाँ हामीले हेर्दै आइरहेका छौँ कि नेपालमा भन्दा पनि इन्डियामा पश्चिमाहरूको प्रभाव बढी छ मिडियामा। उनीहरूले जहिले पनि इन्डियाको र इन्डियाका छिमेकीहरूको सम्बन्ध राम्रो हुन नदिनका लागि उनीहरूले त्यस किसिमको मिसनमा काम गरिरहेको देखिन्छ। जहिले पनि उनीहरूले न उनीहरू इन्डिया र चिन बिचको सम्बन्धलाई राम्रो हुन दिन चाहन्छन्, न नेपाल र इन्डियाको बिचको या इन्डिया र वरिपरिको सम्बन्ध राम्रो विकास भएको देख्न चाहन्छन्, किनभने उनीहरू इन्डिया विरोधी तत्त्वबाट सञ्चालित भएकाहरूले त्यस्तो काम गरिरहेका छन्। र त्यसको कमी नेपालमा पनि छैन, तपाईँले देखिरहनु भएको छ कतिपय नेपालको मिडियाहरूमा त्यस किसिमका मानिसहरूलाई बोलाइन्छ, अरूको दाना पानीमा बाँचिरहेका पालिएका मानिसहरूलाई बोलाइन्छ र उनीहरूलाई रटिरटाउ कुरा उताबाट आएका कुरा बोल्न लगाइन्छ। त्यस्तो हामीले देखिरहेका छौँ, त्यो मिडियामा मात्र नभएर अरू ठाउँमा पनि छ। तर सबैभन्दा बढी दक्षिण एसियामा इन्डियन मिडियामा सबैभन्दा बढी प्रभाव त्यो देखिन्छ। उनीहरूको जहिले पनि इन्डियाको समृद्धि, इन्डियाको विश्व भातृत्व, विकास र शान्तिको पक्षमा भूमिका खेलेका देखिँदैन। थोरै मात्र मिडियाहरू छन् जसले त्यो देशको लागि राम्रो बोलिरहेको देखिन्छ, तर अति नै उसो इन्डियन मिडियाहरूमा त्यो देखिएको छैन। र यो सन्दर्भमा नेपालमाथि उनीहरूले दुष्प्रचार गर्नु, इन्डिया र नेपाल बिचको सम्बन्ध बिगार्नु, नेपालीलाई उत्तेजित बनाउनु, इन्डियनलाई उत्तेजित बनाउनु र त्यसको फाइदा अर्को पक्षलाई दिलाउनु उनीहरूको मुख्य ध्येय त्यो देखिन्छ। अब प्रेम सागर सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। समृद्धिको सहयात्रामा चीन र भारत नजिक आइपुगे
यसमा चाहिँ अब दक्षिण एसियामा पनि एसियालाई एउटा एसियालाई नै विकसित एउटा गतिमा अगाडि बढाउनका निम्ति चीन र भारतको महत्त्वपूर्ण भूमिका हुनेछ र यिनीहरू चाहिँ समृद्धिको यात्रामा एक ठाउँ आइपुगे यी दुईटा राष्ट्रहरूको अभियानमा हामीले पनि सामेल भएर मुलुकको समृद्धि गर्नुपर्छ भन्ने खालको जुन नेपाली मनोविज्ञान विकास भइराखेको थियो अहिले इन्डियनहरूको जुन भूमिका छ यसले त्यतातिरलाई त्यो अपेक्षामाथि अलिकति धक्का दिन सुरु गरेको हो किनभने सीमा क्षेत्रहरूमा चिनसँगका सीमा क्षेत्रहरूमा इन्डियन सेनाहरू चाहिँ द्वन्द गरिराखेको सीमा चिनिया सीमामाथि हस्तक्षेप गर्न खोजिराखेको अर्थात् दुईतिरबाट चाहिँ सन्तुलन बिग्रिन खोजिराखेको जस्तो देखिन्छ जस्तो दोक्लाममा सैन्य शक्ति बढाइराखेको छ सिक्किमको सिमानामा त्यो भइराखेको छ यो स्थितिलाई हेर्दाखेरि कतै यो जुन अपेक्षा हो हाम्रो र नेपाल र दुईटा एसियाको जुन अपेक्षा हो अहिलेको यो माथि धक्का दिन खोजिराखेको हो इन्डियाले तपाईँलाई के लाग्छ यसलाई यसरी बुझ्दा राम्रो होला तपाईँले बडा राम्रो कुरा उठाउन गर्नुभयो अहिले म्यानमारदेखि लिएर म्यानमार भुटान इन्डिया नेपाल पाकिस्तान अफगानिस्तानसम्म यो जुन रिजन छ यो रिजनमा अस्थिरता बढाउनको लागि पश्चिमाहरूले ठुलो योजना रचेका छन् र लगानी त्यही किसिमले गरिरहेका छन् हामी नेपालले हेर्दाखेरि इन्डिया ठुलो छ तर इन्डियाभित्रका थुप्रै समस्याहरू छन् त्यो धेरै लामो समयसम्म अर्काको पराधीन भएर बसेको हुनाले उनीहरूका हामीभन्दा धेरै गुणा बढी समस्याहरू छन् ती समस्यामा पश्चिमाहरूले खेलिरहेका छन् अर्को नेपालमा भन्दा व्यापक रूपमा भ्रष्टाचार र गरिबी इन्डियामा धेरै छ बेरोजगारको सङ्ख्या थुप्रै छ हाम्रो जनसङ्ख्याभन्दा धेरै उनीहरूका कैयौँ गुणा बढी बेरोजगारको सङ्ख्या छ त्यहाँ धेरै नराम्रो अवस्था छ त्यसलाई पश्चिमाहरूले उपयोग गरिरहेका छन् आफ्नो इन्ट्रेस्टमा र त्यसैको अन्तर्गत इन्डिया र त्यहाँको सेनाको बिचको पनि सम्बन्ध छ हामीले देख्यौँ नि त्यहाँको राजनीतिक नेतृत्वको मातहतमा सेनाले काम गरिरहेको छैन हाम्रो नेपालको सेना अहिलेसम्म बोलेको छैन उसलाई पनि उचाल्ने प्रयास गरिराखिएको छ तर त्यहाँको सेना त्यहाँको प्रधानमन्त्री बोलेका छैनन् तर त्यहाँको सेना पहिल्यै बोलिसक्यो त्यस किसिमको दम्भ देखाइरहेका छन् किनभने हो यस्तै तत्त्वहरूले नै यो रिजनमा अस्थिरता बढाउने र अरूलाई फाइदा उठाउने त्यो कति बेला भइरहेको छ भन्दा जति बेला हाम्रा दुईटा छिमेकी एउटा सहमतिमा पुगेका छन् कि क्षेत्रीय स्थिरता र पूर्वीय सभ्यताको पक्षमा चाहिँ हामी इष्ट लुकलाई फर्स्ट उद्देश्य बनाएर हामी अगाडि बढ्ने भनेर जब उनीहरू सहमतिमा पुगेका छन् त्यसपछि यी घटनाहरू भइरहेका छन् जस्तो कि सन् 18 सेप्टेम्बर पछि जति बेला इन्डियाका राष्ट्र प्रधानमन्त्री र चिनिया राष्ट्रपतिको बिचमा वुहान मिटिङ भयो त्यसपछि नोभेम्बर महिनादेखि नै यस किसिमका गतिविधिहरू तपाईँले अध्ययन गर्दै आउनुभयो भने धेरै देख्नुहुन्छ थुप्रै कुराहरू यो बढेका छन् डोक्लामको घटना पनि त्यसपछि नै भएको हो पछि उनीहरूकै दुईटाको सुझबुझपूर्ण निर्णयका कारणबाट त्यो शान्त भयो र मलाई लाग्छ यो हाम्रो लागि बडा राम्रो अवसर हो वर्षौँदेखि क्यान्सर जस्तो भएर हाम्रो शयन खटिरो भन्छौँ नि निको नहुने हो शयन खटिरोको रूपमा रहेको यो समस्या पनि अब छिटै समाधान हुनेछ हुनु पनि पर्छ र यसमा इन्डियाका प्रधानमन्त्रीले नेपालका प्रधानमन्त्री र अरू राजनैतिक दलहरूले देशभक्तहरूले विश्लेषक विद्वानहरूले सबैले यस कुरामा जोड दिनुपर्छ धन्यवाद बिचको लडाइँले चाहिँ अस्थिरताले कसैलाई पनि हित गर्दैन यसतर्फमा हामी केन्द्रीकृत हुनुपर्छ भन्ने मेरो भनाइ छ प्रेम सर जाँदा जाँदै अब हामी कुराकानीको अन्तिम चरणमा छौँ जाँदा जाँदै आम नेपाली जनताले नेपालका राजनीतिक दलहरूले नेपालका सञ्चार जगतले कस्तो खालको भूमिका अहिले मुलुकले खोजेको छ र अब कसरी अगाडि बढ्नुपर्छ आम जनतालाई के भन्न चाहनुहुन्छ आँखा चिम्लेर कसैको समर्थन गर्ने र कसैको विरोध गर्ने बानी तत्कालै छोड्नुपर्छ देशलाई मुटुमा राखेर रा, देशको स्वार्थलाई सर्वोपरि ठानेर हामी सबै विभिन्न जहाँ जहाँ छौँ राजनीतिक दल होस् कुनै वर्ग होस् जात धर्म होस् त्यहाँबाट माथि उठेर नेपाली भएर एक हुन एकदम आवश्यक छ म यसका लागि सबैलाई विनम्रतापूर्वक अनुरोध गर्छु
आदरणीय दर्शक श्रोता, पछिल्लो विकसित घटनाक्रममाथि केन्द्रित रहेर वरिष्ठ पत्रकार एवं राजनीतिक विश्लेषक प्रेमसागर पौडेलसँग हामीले कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै संवेदनशील विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पदै प्रेम सर अमूल्य समय दिनुभयो। यो समय र यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँलाई पनि र तपाईँको टिमलाई विशेष धन्यवाद। तपाईँको सक्रियता देशको पक्षमा यसरी नै देख्न पाइयोस्, मेरो शुभकामना पनि छ। हवस्, धन्यवाद।